नमस्कार, न्यूज एंड भ्यूज में यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसपछिको भ्यूज हो न्यूज एंड भ्यूज। सत्तारूढ़ दल नेकपाको सचिवालयको बैठक लामो कसरतपछि भोलि शुक्रबार बस्दैछ। बैठकमा के कस्ता एजेन्डाहरू प्रस्तुत गर्ने या भनौँ बैठकका एजेन्डा के भन्ने विषयमा नेकपामा विवाद भएको होइन, बैठक नै बस्ने या नबस्ने भन्ने विषयलाई लिएर नेकपामा लामो समय त विवाद भएको थियो र अन्ततः भोलि बैठक बस्ने त्यो निश्चित भएको छ। तर भोलिको बैठकबाट नेकपाको विवाद समाधानको बाटोतर्फ उन्मुख होला या झनै विवाद झाँगिएला भनेर अहिलै यसै भन्न चाहिँ सकिन्न। बैठकको पूर्व सन्ध्यामा यति बेला खुमलटार र बालुवाटारमा गुटगत बैठकहरू बसिरहेका खबरहरू प्राप्त भएका छन्। प्रचण्ड पक्षीय नेताहरू प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई कसरी चेपुवामा पार्ने भन्ने रणनीतिमा यति बेला व्यस्त रहेका छन् भने यता बालुवाटारमा प्रधानमन्त्री र उहाँ पक्षीय नेताहरू प्रचण्ड लगायतका नेताहरूको रणनीतिलाई कसरी असफल बनाउन सकिन्छ भन्नेमा केन्द्रित रहेको बुझिएको छ। विवाद समाधानका लागि दोस्रो तेस्रो तहका नेताहरूले प्रयास गरिरहेको र शीर्ष नेताहरूलाई विवाद समाधानका लागि प्रयास गर्न र विवाद समाधान गर्नका लागि आग्रह गरिरहेको खबरहरू पनि त्यही ढङ्गले प्राप्त भइरहेको छ। र बैठक बोलाइएसँगै अब नेकपाको दुर्घटना चाहिँ परेको भनेर कतिपयले विश्लेषण गरिरहेका छन् भने कतिपयको भनाइ छ कि नेकपाको विवाद यतिकैमा टर्दैन, यतिकैमा सकिँदैन, किनकि बैठक बोलाउनुलाई नै एउटा ठुलो उपलब्धिका रूपमा लिन सकिन्न। अब त्यो बैठकमा कसरी छलफल हुन्छ, के हुन्छ, त्यसपछि मात्रै दुर्घटना टरेको हो या अझ दुर्घटना चाहिँ सम्मुखमा रहेको हो भनेर भन्न सकिन्छ भनेर कतिपयले भनिरहेका छन्। तर यति बेला जे होस्, सत्तारूढ दल नेकपाले लामो कसरतपछि बैठक बोलाएको छ भोलि शुक्रबारका लागि सचिवालयको बैठक। त्यसैले पनि तत्कालका लागि चाहिँ नेकपाको एउटा ठुलो उपलब्धि नै भन्नुपर्छ सचिवालयको बैठक, त्यो आह्वान गर्ने तहमा नेताहरू पुग्नुलाई या भनौँ प्रधानमन्त्री केपी शर्मा ओली त्यो बैठकका लागि राजी हुनुलाई एउटा ठुलै उपलब्धिका रूपमा नेकपाका नेताहरूले नै लिइरहेका छन्। केही दिन अघि मात्रै प्रचण्ड पक्षीय नेताहरूले छुट्टै बैठक गरेका थिए। हुन त तिर त्यस्ता बैठकहरू दिनोजसो भइ नै रहेका छन्, तर त्यो बैठकपछि सचिवालयका पाँचजना सदस्यहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नका लागि बालुवाटार पुगे र एउटा ज्ञापन पत्र नै बुझाए कि बैठक आह्वान गरिनु पर्यो भनेर त्यो ज्ञापन पत्र बुझाएका थिए। वास्तवमा त्यो ज्ञापन पत्रको एउटा अर्थ के पनि रहेको थियो भनेर विश्लेषकहरूले भनिरहेका छन् भने हामी पाँचजना चाहिँ एक ढिक्का छौँ, सचिवालयमा हाम्रो बहुमत छ भनेर त्यो देखाउनु पनि थियो र त्यो देखाउनका लागि पनि ज्ञापन पत्र बुझाएको भनेर कतिपयले यो ढङ्गले विश्लेषण गरिरहेको अवस्था छ। नेकपा सचिवालयका पाँचजना सदस्यहरूको त्यो भनाइलाई, त्यो पाँचजना सदस्यहरूले जुन खालको ज्ञापन पत्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाए त्यो ज्ञापन पत्रलाई लिएर यसरी पनि भनिरहेका छन्। आजको न्युज एन्ड भ्यूजमा हामी निकै चासोका साथ हेरिएको सत्तारूढ दल नेकपाको सचिवालय बैठकका सन्दर्भमा केन्द्रित हुँदैछौँ। र बैठक त बोलाइयो, तर बैठकका एजेन्डाका विषयमा भने के कसो र कुन कुन एजेन्डामा छलफल गर्ने भनेर अहिलेसम्म त्यो सार्वजनिक भएको छैन। र भोलिको सचिवालय बैठकमा सम्भवतः आरोप र प्रत्यारोप ज्यादा हुनेछ र अन्य विषयमा केही छलफल हुनेछ भनेर धेरैले आकलन गरिरहेका छन्। हामी कार्यक्रमको सुरुमा यो रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गर्छौँ र रिपोर्ट लगत्तै थप सामग्रीसहित हामी उपस्थित हुनेछौँ।
लामो समयको रस्साकसीपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले आगामी शुक्रबारका लागि प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालयको बैठक आह्वान गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल लगायतका पाँच नेताले पटक पटक अपील गरेपछि ओली बैठकका लागि तयार भएका हुन्। पटक पटक जुटेको नाटक गर्दै भोलिपल्टै विभाजनमा जाने गरी विवाद गरिरहेका शीर्ष नेतादेखि दोस्रो तेस्रो तहका नेता तथा कार्यकर्ता समेत असन्तुष्ट बनिरहेका छन्। तसर्थ बैठकका लागि बैठक नगरी विधि विधानको कार्यान्वयन र सामूहिक निर्णयमा अघि बढ्ने एजेन्डा प्राथमिकतामा पर्नुपर्ने उनीहरूको जोर छ। मुख्य गरी हामी जनतातिर फर्कनुपर्छ। जनताको जनभावना के छ भन्ने कुरालाई सही ढङ्गले नेतृत्वले मनोगत नभइकन चाहिँ स्वीकार्न सक्नुपर्छ र विधि र पद्धति अनुसार चाहिँ पार्टीलाई सञ्चालन गर्ने र सरकारलाई पनि अहिले नयाँ सन्दर्भमा सरकार सञ्चालनमा गरे चाहिँ भएका अपेक्षाहरूलाई पनि हामीले सिङ्गो पार्टीलाई गोलबन्द गरेर अगाडि बढाउन सक्नुपर्छ। दोस्रो तेस्रो तहका नेता कार्यकर्ता र विज्ञहरूको जस्ता सुझाव भए पनि नेकपाका शीर्षस्थ नेताहरू भने पदीय लडाईँमै मस्त छन्। अध्यक्ष केपी ओलीको कार्यशैली र विभिन्न तीन निर्णयप्रति असन्तुष्टि जनाएका दाहाल र नेपाल ओलीलाई बैठकमा ल्याएर त्यहीँबाट बहुमतका आधारमा घुँडा टेकाउने मनस्थितिमा छन्। उनीहरूले दुई पटक अनौपचारिक भन्दै सचिवालयको बैठक गरेका छन् भने दिनहुँ कोठे बैठक र गुटगत भेला पनि चलिरहेका छन्। तर आफूलाई पार्टीभित्र सर्वेसर्वा ठानेका ओली पनि विभिन्न हत्कण्डा अपनाएर नेताहरूलाई आफ्नो इशारामा नचाइरहेका छन्। उनी न त पार्टीको निर्णय मान्छन्, न त नेताहरूकै धारणा सुन्छन्। विधि पद्धति सिद्धान्त र विचारका लागि नभई पदका लागि मात्रै बनेको गठबन्धन चिरस्थायी नहुने विज्ञहरूको दावी छ। गुट व्यवस्थापन र आफ्नै हैसियतको चाहिँ प्रतिस्पर्धाले गर्दाखेरिमा यो चाहिँ विवाद यहाँ अगाडि बढ्या हो र अब नेकपा वैचारिक पार्टी रहेन, वैचारिक छलफलै हुन्छ सिद्धि हो र खालि प्राविधिक कुराहरू मात्रै भएको, प्राविधिकमा पनि आफ्नै स्वार्थ केन्द्रित मात्रै भयो, हुँदा हुँदा स्वार्थ केन्द्रित पनि यति भयो कि राष्ट्र देश जनता नै बिर्सिसके, त्यो त उनीहरूले उहिले बिर्सिसके, त्यो अवस्थामा पुगेछ। र तपाईँको दोस्रो प्रश्नमा चाहिँ जुन छ पार्टी के त अब यो पार्टी चाहिँ मतलब अब विभाजनकै चाहिँ सङ्घारमा पुगे हो भन्ने कुरामा चाहिँ पार्टी विभाजनको सङ्घारमा पुगिसकेका छ। बैठकमा बसेर आलोचना सुन्नै नसक्ने ओली र आफ्नो निर्णय नै पार्टीमा लागू हुनुपर्ने बताउँदै आएका दाहाल र नेपाल पक्षको बैठक हुन सक्ने वा नसक्नेमा नेताहरू नै अन्यलमा छन्। लामो रस्साकसीपछि शुक्रबार बैठक बोलाउन सहमत भएका ओलीले न्यू बनाएर बैठक सार्नेमा कतिपय सशंकित छन्। तर लामो समयदेखिको असन्तुष्टिले कस्तो मोड लेला भन्ने हेर्न शुक्रबारको बैठक कुर्नै पर्ने हुन्छ। यो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। भोलि शुक्रबारका लागि बैठक आह्वान गरिएको छ नेकपा सचिवालयको बैठक, तर बैठक नबसेसम्म यसै हो भनेर भन्न सकिनँ, किनकि योभन्दा अगाडि पनि थुप्रै बैठकहरू आह्वान भइसकेपछि स्थगित भएका उदाहरणहरू छन्। त्यसमाथि पनि यति बेला त सत्तारूढ दल नेकपा जसमा बैठक कै विषयलाई लिएर विवाद भएको, बैठक बस्ने या नबस्ने भन्ने विषयलाई लिएर एकजना अध्यक्ष जसरी पनि बैठक बस्नुपर्छ भन्ने र अर्का अध्यक्ष यति बेला बैठकको के काम, ताकि गुटगत बैठकहरू कहिले खुमलटारमा कहिले कोटेश्वरमा गर्ने अनि बैठक बसौँ भनेर भन्ने यसको के अर्थ भनेर भनिरहेको यो अवस्था छ। त्यसो त नेकपाको विवाद शीर्ष तहमा मात्रै केन्द्रित रहेन, विभिन्न तहहरूमा पनि यो विवाद फैलँदै गयो, झाँगिँदै गयो र तल्लो तहसम्म नै विवाद पुग्ने हो कि भन्ने त्यो डर नेताहरूमा यति बेला पनि रहेको छ र विभिन्न खालका समितिहरू विशेष गरी संसदीय समितिहरूमा नेकपाको त्यो विवाद प्रष्टैसँग देखियो। विभिन्न खालका संसदीय समितिहरू जो रहेका छन् ती संसदीय समितिहरूका बैठकमा पनि नेकपाका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिए, विभिन्न पक्ष र विपक्षमा उत्रिए, योभन्दा अगाडि सत्तापक्ष र प्रतिपक्षका सांसदहरू संसदीय समितिका बैठकमा पक्ष र विपक्षमा देखिनु अस्वाभाविक नभए पनि यसपटक भने स्वयं सत्तारूढ दल नेकपाकै सांसदहरू पक्ष र विपक्षमा त्यो देखिए, यसले गर्दाखेरि पनि नेकपाको त्यो विवाद संसदीय समितिहरूसम्म पुगेछ भनेर यो
भन्नका लागि यो विश्लेषण गर्नका लागि त्यति कठिन छैन। समितिमा भना भन्नै चलेको थियो सांसदहरूका बिचमा, नेकपाका सांसदहरूका बिचमा कुन कुन समितिमा कस्तो प्रकारको भनावन चल्यो, अबका क्रममा हामी संसदीय समितिमा चलेको भनावनसँग सम्बन्धित यो रिपोर्ट यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ कि भोलि बस्न लागेको नेकपा सचिवालयको बैठकपछि नेकपाको विवाद त्यो समाधान होला भन्ने यहाँहरूलाई लाग्छ, या विवाद अझ थप त्यो झाँगिँदै जाने, अझ थप त्यो ठुलो हुने यो सम्भावना चाहिँ यहाँहरू देख्नुहुन्छ। हामीले विभिन्न विश्लेषकहरूसँग, स्वयं नेकपाकै नेताहरूसँग पनि कुराकानी गरिरहेका छौँ विभिन्न अन्तर्वार्तामूलक कार्यक्रमहरूमा, र यो कार्यक्रममा चाहिँ हामी यहाँ दर्शकहरूको विचार लिनेछौँ कि यहाँहरूलाई चाहिँ के लाग्छ, यहाँहरूले के देख्नु भएको छ। हामी यो रिपोर्टपछि यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ। नेकपा अहिले पार्टीभित्र शक्ति लडाईको चरम सङ्घर्षमा छ। कुटकट नेताहरूको प्रभाव जिल्ला स्तरमा समेत प्रष्टै देखिएको छ। यद्यपि नेकपाको अन्तर्सङ्घर्ष पार्टी राजनीतिमा मात्र सीमित देखिएको छैन, संसदको समितिहरूमा समेत छर्लङ्ग देखिएको छ। प्रतिनिधि सभाको पछिल्ला केही संसदीय समितिहरूमा हेर्ने हो भने सरकारवादी दल नेकपाकै सांसदहरू खरो रूपमा गुटकट धारणा बनाएर प्रस्तुत हुने गरेको देखिएको छ। प्रतिपक्षी दलको लबिङ र भनाई फरक हुनु स्वाभाविक हो, तर सत्ता नै हाँकिरहेका नेकपाका सांसदहरू समेत प्रधानमन्त्री ओली, प्रचण्ड र माधव नेपाल खेमामा प्रष्ट विभक्त भएर आरोप प्रत्यारोपमा उत्रिँदा अस्वाभाविक देखिएको छ। पछिल्ला केही उदाहरणहरू। बिहिबार दिउँसो संसदीय सुनवाई समितिमा अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडाको सुनवाई हुँदैथ्यो। सुनवाईका क्रममा नेकपाकै माधव नेपाल पक्षीय सांसद सुरेन्द्र पाण्डेसँग ओलीका विश्वास पात्र खतिवडाको जुहारी चल्यो। सुनवाईका लागि पुगेका खतिवडालाई पाण्डेले अर्थमन्त्री भएर समेत एमसिसी पारित गराउन नसकेको अवस्थामा राजदूत भएर के भूमिका खेल्नुहुन्छ भन्दै प्रश्न गरे। युवराज खतिवडा अर्थमन्त्री भए लगत्तै ल्याएको श्वेत पत्रमा अर्थतन्त्रको अवस्था कमजोर देखाइएकोमा पाण्डेले खतिवडामाथि नै प्रश्न गरे। प्रत्युत्तरमा खतिवडाले आर्थिक वृद्धि सबैभन्दा राम्रो भएको समयमा समेत खतिवडाले अर्थतन्त्र कोल्याप्स हुन लागेको तर्क गर्नु अनुचित भएको फर्काए। नेकपाका दुई केन्द्रीय नेता र दुई पूर्व अर्थमन्त्री बीचको जुहारी अन्य सांसदका लागि पनि रोचक बन्यो। तर नैतिक कमजोरी र आर्थिक कमजोरी मेरो छैन, मान्य सदस्यज्यूहरू, यति कुरामा म आश्वस्त तुल्याउन चाहन्छु। म 20 वर्षदेखि सार्वजनिक जीवनमा छु। मेरो विरुद्ध 20 वर्षसम्म सार्वजनिक जीवनमा बसेको र 15 वर्ष त विभिन्न लाभकै पदमा बसेको मान्छेको विरुद्धमा कारवाहीमा परेकाहरू, घरसालीमा परेकाहरू, ब्याङ्किङ फ्रडमा परेकाहरूले अलिअलि उजुरी गर्नु ती सामान्य कुराहरू हुन्। यहाँ तपाईँ आफै अर्थमन्त्री भएर एमसिसीको निर्णय हुन सकेन पार्लियामेन्टमा, अब अमेरिकामा बसेर यसको फर्दर तपाईँले के गर्नुहुन्छ? उसले त पैसा दिएकै छ, हामीले त्यसको प्रक्रिया अगाडि बढाउन नसक्ने हामी छौँ। अनि यसमा तपाईँले भनेको कुराले उसले थप दिँदा पनि हामीले लिने चाहिँ लिने कुराको चाहिँ अगाडि जान सक्ने स्थिति नहुँदा के भूमिका खेल्न सक्नुहुन्छ? किन यहाँ हुन सकेन? यो एउटा मात्रै घटना होइन, यसअघि गत 24 गते राज्य व्यवस्था समितिको बैठकमा समेत प्रचण्ड माधव समूह निकट लालबाबु पण्डित र पम्फा भूषालको एउटै आवाज अभिव्यक्त भए भने ओली निकट विजय सुब्बाले आरोपको बचाव गरे। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्र लेख्ने सरकारको निर्णयप्रति भएको बहसमा खरो आरोप प्रत्यारोप भयो। संसदबाट सर्वसम्मतले पारित गरेको अवस्थामा व्यवस्थै परिवर्तन भएको त होइन, तैपनि यो दशैँको बेलामा टिकाको घोली खेर बैठक क्याबिनेटबाट जुन आएको छ मान्छेलाई शङ्का उत्पन्न गरिदिने स्थिति आएको। एउटा युग पुरानो समाप्त भएर नयाँ युगको सुरुवात भएको, यसलाई यति सजिलै न्यूनीकरण गरेर उयो भन्ने कुराले चाहिँ ज्यादै गम्भीर यसले आशय समेत राखेको हुनसक्छ भन्न सकिन्छ। त्यसैले यो नामको ठुलो भारी कसैलाई भएको थिएन,
एकपल्ट झाँतो जस्तो गहना लागेको कुरा भएको भने मान्छेहरूलाई अलिक गाह्रो भयो त्यो बोक्न भने जस्तो त्यो गाह्रो पनि थिएन। तर सरकारको यो काम बेटीको भने बेटी भनेर निर्णय गरौँ त्यस पछाडिको परिणाम त्यस पछाडि हामीले के गाली खाने समर्थन पाउने समितिले त पाउला खाउला। तर अहिलेलाई म यति मात्रै भनौँ कि धेरै शङ्काले लङ्का हान्छ भन्ने उखान पनि सुनेको थिएँ मैले। लङ्का चाहिँ नहानु शङ्कासम्म गर्ने हो, तर शङ्का गर्दा पनि यो कानुनी कुराहरू के हो यो सबै कुराको ग्राउन्डमा त्यस अघि समेत वैशाख 28 गते प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक चलिरहेको थियो। त्यस क्रममा नेपालको मिचिएको सीमाका बारेमा छलफल भएको थियो। सो क्रममा माधव नेपाल पक्षीय नेता भीम रावल र परराष्ट्र मन्त्री प्रदीप गेवालीको टक्राव नै चल्यो। दुई खेमाका दूरीय नेताको आम्ने सामने धेरैका लागि अनौठो बन्यो। यसरी पार्टीभित्रको गुटगत राजनीति र स्वार्थ संसदीय समितिमा पनि पूर्वाग्रही रूपमा छलकिनु स्वाभाविक होइन। नेकपा विवादका रूपहरू संसदीय समितिहरूमा नै देखिएका थिए र संसदीय समितिहरूसम्म नेकपाको विवाद जसरी पुग्यो यो हेर्दाखेरि अब भोलि बस्ने नेकपा सचिवालय बैठक कतिको सुखद देखिएला, यो बैठकले नेकपाको विवादलाई हल गर्न सक्ला या होइन, यो विवाद थप झाँगिने सम्भावना छ, यहाँहरूलाई के लाग्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। हामीले हाम्रो टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर टेलिभिजन स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। यसमा टेलिफोन गरेर यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। राजनैतिक विश्लेषकहरूको आफ्नै ढङ्गको विश्लेषण छ। स्वयं सत्तारूढ दल नेकपाका नेताहरू पक्ष र विपक्षमा त्यो ध्रुवीकृत भए लामो समय र अब चाहिँ ध्रुवीकृत भएका नेताहरूको एउटै विचार पनि बन्न सक्ला या के होला? हामी अबका क्रममा यहाँहरूको टेलिफोन लिँदैछौँ कि नेकपाको विवाद अब समाधानतर्फ उन्मुख होला या थप झाँगिएला, यहाँहरूलाई के लाग्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार, म चिन्तामणि भट्टराई रत्नमाई नौ मोरङबाट बोलिरहेको छु। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ सर यति बेला? हामीले जुन विषय आज यहाँहरूको माझमा प्रस्तुत गरिरहेछौँ के भन्न चाहनुहुन्छ? यो वास्तवमा भन्नुपर्दा म अहिले एउटा घिनलाग्दो खेलको परिप्रेक्ष्यमा देखिरहेको छु। किनभने यो जुन देश र जनताका लागि भनेर एकता गरिएको त्यो एकता थिएन सुरुवातको क्रममै, सुरुवातको बिउ नै उहाँहरूको गल्ती छ। किनभने जो देश र जनताका लागि गरिएको थिएन, प्रचण्डले आफ्नो राजनीतिक सेभ लाइन खोजिराख्नु भएको थियो भने ओलीमा पदको महत्वाकांक्षा बढिरहेको थियो। अनि यस्तो अवस्थामा हजुर यस्तो अवस्थामा उहाँहरूले चाहिँ के हो भने अहिले जनताले दिए एकताको सूत्र बाँधेर आउनुभयो, कम्युनिस्टको नीति सिद्धान्तलाई सँगै गर्छौँ भनेर सूत्रमा बाँधेर आउनुभयो। तर अहिले आइसकेपछि चाहिँ एउटा घिनलाग्दो खेल देखाइराख्नु भएको छ। करिब दुई तिहाईको नजिकमा हुनुहुन्छ, दुई तिहाईको नजिकमा भए पनि आफ्नो गुणगत स्वार्थ अनि आन्तरिक खिचातानीहरूमै चाहिँ उहाँहरू व्यस्त हुनुहुन्छ। जस्तो तपाईँहरूले अघि भूमिकामा बाँध्नुभएका जुन विभिन्न समितिमा ओली पक्ष नेता, माधव नेपाल पक्ष नेता, प्रचण्ड पक्ष नेताहरूका आफ्ना अडानका कुराहरू गरिएको, अनि ती आफ्ना अडानका कुराहरूले पनि फोहोरी खेल खेलिएको भन्ने एउटा प्रश्न देखिएको छ। त्योभन्दामै ठुलो महा मिस्टेक, ठुलो गल्ती त नेकपाले यो गर्यो कि आफूमा पर्याप्त मात्रामा बहुमत हुँदा हुँदै पनि मधेसवादी दललाई चाहिँ आफूमा सत्तामा राखेर दुई तिहाईको दम्ब देख्न खोज्नु नै उहाँहरूको ठुलो गल्ती थियो। हजुर, उहाँहरूको त्यो नै ठुलो गल्ती थियो, किनकि त्यति बेलै आम जनतामा एउटा जिज्ञासाको विषय भयो कि स्पष्ट बहुमत हुँदाहुँदै किन संयुक्त सरकारको परिकल्पना गरियो। नेपाली जनताले त संयुक्त सरकार, अल्पमतका सरकार अनि समीकरणका सरकारको फोहोरी खेल त 51 सालको निर्वाचन पछाडि प्रशस्त देखिसकेका थिए। तर प्रष्ट जनताले बहुमत दिँदा पनि जब संयुक्त सरकारको परिक्रमा कल्पना गरियो भने नेकपाको पतनको बाटो त्यहीबाट सुरु भएको थियो। र अझै पनि मेरा नेकपाका नेताहरूलाई सजेसन छ, वास्तवमा भन्नुपर्दा त म नेकपाको लाइनदेखि पर
विचार फरक धारको प्रजातान्त्रिक विचारको राख्ने आस्था राख्ने मान्छे हौ, तर एउटा विपक्षी राजनीतिक भएको आधारलाई नहेरिकन एउटा जनताका लागि मैले सुझाव दिनुपर्दछ भने तपाईँहरू सच्चिनुहोस्, गुटगत स्वार्थलाई त्याग्नुहोस्, जनताले दिएको म्यान्डेट अनुसार 5 वर्ष सत्ता सञ्चालन गर्नुहोस्। यदि तपाईँहरू गुटगत स्वार्थ अनि सत्ता लोलपताले चाहिँ आफू झङ्गिरहनुहुन्छ, यही लिइराख्नुहुन्छ भने देश र जनतालाई बर्बादी हुनेछ, देश अग्रगमनतर्फ जाने छैन, देश अधोगमनतर्फ जानेछ। यदि यो परिस्थिति सिर्जना गर्नु भने इतिहासले भावी पुस्ताले तपाईँहरूलाई नराम्रोसँग सजाय दिनेछ, जनताले 5 वर्षपछि तपाईँहरूलाई नराम्रो म्यासेज दिनेछन्। त्यसैले गुणगत स्वार्थहरूलाई त्यागिदिनुहोस् र सहीको बाटोमा मार्ग अवलम्बन गर्नुहोस्। यो नै गर्दा नै देशको हित हुनेछ, जनताको हित हुनेछ। तपाईँहरूले 5 वर्षसम्मको चाहिँ म्यान्डेटको अवधिलाई चाहिँ जनताले दिएको अवधिलाई जगर्ना गर्न सक्नु पर्दछ। यदि सक्नु भएन भने राष्ट्रका लागि सधैँ तपाईँहरू धोकेबाज हुनुहुनेछ, व्यवस्थाप्रति खतरा उत्पन्न हुनेछ, जनताप्रति निराश उत्पन्न हुनेछ। हजुर हस्, धन्यवाद हजुर, नेताहरूले बुझिदिनुहोस्। हजुर हस्, धन्यवाद यहाँलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ, विशेष गरी सत्तारूढ दल नेकपाको विवाद जो लामो समय यता चलिरहेको छ, त्यो विवादका बिचमा निकै लामो कसरतपछि नै नेकपा सचिवालयको बैठक भोलि बस्दैछ र यो बैठक बसेसँगै नेकपा जो एउटा सम्भावित दुर्घटना को त्यो एउटा संघारमा नेकपा पुग्यो भनेर धेरैले भनिरहेका थिए, अब यो बैठक बसेसँगै नेकपा त्यो दुर्घटनाबाट बस्ने हो भन्ने यहाँहरूलाई लाग्छ, बच्छ भन्ने लाग्छ, या होइन नेकपाको जुन यो विवादले नेकपालाई दुर्घटनामा त्यो पुर्याउँछ भन्ने यहाँहरूको बुझाइ छ, यहाँहरूलाई के लाग्छ? हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर के भन्न चाहनुहुन्छ सर, यो नेकपाको विवाद अब समाधान होला या थप जटिल बन्दै जाला, के लाग्छ? नेकपाको विवाद त जटिल बन्दै जाने हो, यो विवादै विवादमा रहने हो, यसबाट कोही निकाल्ने छैन। अहिले हाम्रा राजनेताहरूको क्रियाकलाप हेर्दाखेरि, हाम्रा सांसदहरूको क्रियाकलाप हेर्दाखेरि मलाई कष्ट लाग्छ भने, हामी साना सानामा पञ्चायती काल छँदाखेरि अब राज सबै अधिपति राजाको हातमा हुन्थ्यो, तर सांसदहरू आपसमा लड्ने एउटै जस्तै मानिन्थ्यो। अब पञ्चायती प्रजातन्त्र भनेर प्रजातन्त्रभित्र पनि आरोप प्रति आरोप विरोध, औडाको अर्काले विरोध गरेर जुन हिसाबले चुनाव लड्ने, सत्तामा पुग्ने, कुर्सीमा पुग्ने चलन थियो नि, त्यसैको नै अहिले त्यही नै त्यसैको डुप्लिकेट ट्याक्कै फोटो कपी जस्तो देखिन्छ। अहिले सत्तामा कसले चलाउँछ भन्ने थाहा छैन। अब यहाँ हाम्रा जुन जितेका सांसदहरू हुनुहुन्छ, या मन्त्रीहरू हुनुहुन्छ, या नेताहरू हुनुहुन्छ, सिर्फ आपसमा आरोप लाएर त्यो कुर्सी जस्तै उतिखेर त राजाले एउटा कुर्सी दिन्थ्यो प्यारो भएर, अहिले कुर्सी बिजेपी दियो चाहिँ कसले दिएछ त्यो थाहा छैन, तर आरोप र प्रतिआरोप ऊ जस्तै पञ्चायती कालमा थियो सेम त्यस्तै देखिन्छ। हजुर हस्, धन्यवाद धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। सत्तारूढ दल नेकपा सचिवालयको बैठक भोलिका लागि बोलाइएको छ, भोलि बस्ने बैठकले के निष्कर्ष निकाल्ला, लामो समय यता एक ढङ्गको त्यो रसाकसी गरिरहेका आरोप प्रत्यारोपमा उत्रिरहेका नेकपाका नेताहरूले विवाद समाधानको कुनै त्यस्तो बिन्दु पत्ता लगाउलान् र विवादलाई समाधान गर्लान् या होइन, बैठक सकिसकेपछि नेताहरू जनै ध्रुवीकृत होलान्, यति बेला यो चासोको विषय हो र यसैमा केन्द्रित रहेर हामी यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्ते, डोलु बरासकार कि। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ? पहिला प्रथममा चाहिँ अब यो तयारको सबैलाई तपाईँको समस्त टिमलाई शुभकामना होइन, हस हाम्रा तर्फबाट पनि यहाँहरूलाई शुभकामना, विदेशमा बस्ने सबै नेपालीहरूलाई धेरै धेरै तयारको शुभकामना। र अब यो कोरोनाले जे गरे पनि पनि अब आफ्नो दुरी कायम गरेर तिहार राम्रोसँग मनाउनुहोस् होइन, चाड ठुलो चाड हो होइन वर्षमा आउने, त्यसको सबैजनालाई शुभकामना भन्न चाहन्छु। र भोलि अब भोलि अब शुक्रबार सबैको बैठक बस्ने भनेर अब यो तपाईँको समाचारबाट पनि सुनेछ होइन, होला भन्छ।
त्यसले गर्दाखेरि म चाहिँ के भने भोलि शुक्रबार सुखको बार भन्छु कि राम्रो सुख सुखबारको राम्रो बार चाहिँ अब भोलि काग तिहार पनि भयो होइन राम्रो सन्देश कागले त सन्देश राम्रो राम्रो सन्देश ल्याउँछ जहिले पनि होइन कागले पहिला कराउँदाखेरि सुबोल सुबोल भन्छन् होइन भोलि काग तिहार भयो त्यसले गर्दाखेरि सबै सुबोलै सुबोल भोलि चाहिँ सबै शुभ नै शुभ सुन्नु पाउने पाओस् भन्ने चाहिँ मेरो कामना पहिला पहिला होइन उहाँ नेताजीहरू जो जसले सुन्नुहुन्छ कागले काग भनेपछि सुबोल सुबोल भन्थे अरे पहिला पहिला बुढाबुढीहरूले रुखमा बसेर होइन तल बसेर सुबोल सुबोल शुभ समाचारले शुभ समाचारले भोलि शुक्रबार चाहिँ तपाईँले हामीलाई नेपाली आम नागरिकलाई नेपाली जनतालाई चाहिँ शुभ समाचार देऊ अब चाहिँ भयो अति भयो शुभ समाचार देऊ भन्न चाहन्छु म धन्यवाद हजुर हस् धन्यवाद धन्यवाद यहाँलाई सत्तारूढ दल नेकपाको विवाद का सन्दर्भमा केन्द्रित छौँ र विवादकै बिचमा सचिवालयको बैठक बस्दैछ र सचिवालयको बैठकले नेकपाको विवादलाई अब हल गर्ला या होइन थप जटिल बनाउला यहाँहरूलाई के लाग्छ यहाँहरूको विचार हामी लिइरहेका छौँ अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार कहाँबाट को बोल्नुभयो हजुर के भन्न चाहनुहुन्छ सर यहाँलाई के लाग्छ नेकपाको विवाद अब समाधानको दिशातर्फ उन्मुख भयो भन्ने लाग्छ या होइन थप जटिल बन्ने सम्भावना देख्नुहुन्छ मेरो विचारमा सर अब यो के भने यो दुईटा सैद्धान्तिक चाहिँ हिसाबमा प्रष्ट नभएको सैद्धान्तिक रूपमा प्रष्ट भएको राजनीतिक दलहरू एक आपसमा मिल्नु एकदमै अप्राकृतिक गठबन्धन जस्तो सुरुमै लागेको थियो होइन त्यही भएर के भयो भने यो अहिलेको जो यो त्यति बेलादेखि नै यो चलिआएको जो गठबन्धन थियो यो एउटा चाहिँ यो अप्राकृतिक गठबन्धन थियो र त्यसको बिचमा अब यो विभिन्न बाहनामा बिच बिचमा आइरहने यो चाहिँ असहमतिका कुराहरू यो चाहिँ विसङ्गतिका कुराहरू चाहिँ यो स्वाभाविकै हो जस्तो लाग्छ र अहिले पनि जो यो मतलब यो त्यही क्रमको एउटा सिलसिला चलिरहेको छ यो सिलसिला मलाई के लाग्छ भने यो अब यो व्यक्तिगत स्वार्थहरू व्यक्तिगत मतलब महत्त्वाकांक्षाहरू जति बेलासम्म मिट भइरहेको छ नि त्यति बेलासम्म यो अप्राकृतिक गठबन्धन चलिरहने र त्यो स्वार्थ त्यो महत्त्वाकांक्षाको चाहिँ सिलसिला चाहिँ मिलेन भने त्यति बेला जति बेला पनि यो भत्किने किसिमको छ त्यसैले यसले यसले समग्रमा नेपाली जनताको भलो गर्दैन त्यसैले अब यसले के हो भने आफ्नो तरिकाले आफ्नो सैद्धान्तिक धारमा रहेर त्यत्रा मतलब 17,000 मतलब मान्छेलाई सिद्ध्याएर आएको यो माओवादी जन माओवादी आन्दोलन त्यत्तिकै मतलब धराशायी भएर गयो त्यो मान्छेहरू अहिले पनि मतलब माओवादीका प्रति एउटा एक खाले मतलब जनयुद्धमा लडेका साथीहरू चाहिँ एकदम के भन्छ नि अभिभावक गुमाएको जस्तो हाम्रो एउटा सैद्धान्तिक धार गुमाएको जस्तो त्यो अवस्थामा अहिले पनि पुगेका छन् नेकपा भनेर रुचाइरहेको अवस्था छैन यो परिस्थितिमा बेकारमा प्रचण्डले पनि अब सेकेन्ड म्यान भएर बस्न नचाहने केपीओले पनि सेकेन्ड म्यान भएर बस्न नचाहने आफ्नो तरिकाले आफ्नो सैद्धान्तिक विचारधारालाई जनतामा लगेर मजाले चाहिँ आफ्ना दुई खेमा आनन्दले चलाएर त्यसरी दुई खेमा चलाउने हो पार्टी एकै पार्टीका नाममा दुई खेमा चलाइराख्ने अनि देशलाई बर्बादतिर लैजानु मेरो विचारमा ठिक लाग्दैन जनतासँग प्रष्ट रूपमा आफ्ना दलका रूपमा गएर जसलाई जनताले रुचाउँछन् जसको विचार रुचाउँछन् आफ्नो तरिकाले जाने डेमोक्रेटिक धारालाई रुचाउँछन् डेमोक्रेटिक धार यसले कस्तो भयो भने न डेमोक्रेटिक धारालाई अगाडि आउँदिने न आफूहरू पनि एकदम प्रष्ट रूपमा चाहिँ देशमा चाहिँ कुनै किसिमको चाहिँ एउटा त्यो के भन्छ नि विचारधारा दिएर आफू मिलेर देशलाई चाहिँ समृद्धशाली बनाउने दिशामा चाहिँ नलागेको हुनाले मेरो विचारमा यो फुटको सङ्घारमा जानु त अवश्य पनि भागी छ र छिटोभन्दा छिटो फुटको सङ्घारमा गयो भने यो यिनीहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ जसलाई जनताले पत्याउँछन् त्यसबाट देशको भलो होला भन्ने मेरो विचार त्यस्तो लाग्छ सर हस् धन्यवाद धन्यवाद यहाँलाई आफ्नो विचारका लागि नेकपा जो तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी बीच एकीकरण भएर बनेको पार्टी तर यसको सैद्धान्तिक त्यो धरातल यसको जग नै बलियो थिएन त्यसैले बेलाबखत यो हल्लिनु यसलाई अस्वाभाविक भन्न सकिन्न भन्नेहरूको सङ्ख्या पनि त्यत्तिकै छ र कतिपयले सैद्धान्तिक त्यो धरातल नै फरक फरक भएका समूहहरू बीचको पार्टीहरू बीचको एकीकरण भएका कारणले र त्यो सिद्धान्त नमिलेका कारणले पनि अलग अलग भएर अगाडि बढ्दा पनि ठिकै हुन्छ भनेर पनि कतिपयले भनिरहेको अवस्था छ अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा कहाँबाटको हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई नमस्कार नमस्कार हजुर नमस्कार कहाँबाटको बोल्दै हुनुहुन्छ हजुर नमस्कार हजुर के भन्न चाहनुहुन्छ सर के लाग्छ यहाँलाई यो नेकपा सचिवालयको बैठक त भोलि बस्दैछ के होला
हामीले यो बस्ने भनेको त फागुनदेखि नै यो यिनीहरूको नाटक चलिरहेको छ, यो नाटक मञ्चाइरहेछ, टुङ्गिएको छैन अहिलेसम्म। तर यो बैठक बस्ने प्रचण्डले आफ्नो कुमलटारमा बैठक गर्ने, उसले बालुवाटारमा राख्ने बैठक भनेको यो बुझ्न नसकेको मुख्य कुरो के भने, नेपालको सिस्टमले काम गरेन हेर्नु, यहाँको नियम कानुन संविधान जे बनाइयो त्यो एकदम कङ्गु भइयो, अकाङ्ग भएपछि चुस्त दुरुस्त भए आफ्ना मान्छेलाई खुवाउने, आफ्ना मान्छे राख्ने, उनीहरूले जे गरे पनि उनीहरूलाई नियम कानुन केही पनि भएन। त्यस कारणले यो लफडा भने आज हेर्नु भएन, प्रचण्डजीका कति मान्छे उसमा नोकरी पाएका छन् हेर्नु, पाएका छन् ओलीजीको, अहिले अब हेर्नुहोस् त कुन मान्छे घिसिङले हटाएर अर्को एउटा साकेजी सालो पर्छ भन्ने कुरा आइरहेको छ, झलनाथजीलाई 90 करोड रुपियाँ दिएर सर्प पाल्ने भनेर राखियो हेर्नु, यसरी पैसा पालेर मोज किने यसरी गरेर सत्ता चल्छ हजुरको, सिस्टम नै चल्ने देश हो नि त भारतमा हेर्नुहोस् त, एलके आडवाणी र अटल बिहारी वाजपेयीको पनि यस्तै थियो, तर उनीहरू कहिले पनि यसरी पैसा बाँडेर पार्टीलाई कहिले पनि यसरी द्वन्द्वमा पारेन, उनीहरूले मिलेर काम गरे हेर्नु, त्यो जमाना थियो। अटल बिहारी वाजपेयी भनेको इन्डियाको ठुलो नेतामा पर्छ, उसले कुनै पनि आफ्नो ट्रस्ट ट्रस्ट यस्तो कुनै खोलिएन, अरू अहिले मोदीजीले उसको नामबाट चाहिँ खोलेका छन्, भनेपछि यिनीहरूको खालि आफ्ना मान्छे राख्ने, आफ्ना मान्छेलाई खुवाउने, नियम कानुन केही छैन, सिस्टम छैन, अरू मान्छेलाई धसाउने, अनि यो लफडा के हो, लफडै पनि छैन, पार्टी भयो दुईटिआई, ए बाबा दुईटिआई होइन 100% यिनीहरूले जिते भने पनि हुने खाने केही पनि छैन, केही पनि गरेका छैनन्, केही गर्दा पनि गर्दैनन् हेर्नुहोस्, त्यसैले यो मन्थन गर्नु नै बेकार छ हेर्नुहोस्, यो देश यिनीहरूबाट चल्दैन। राजाको पालामा यिनीहरूले भन्थे राजाका परिवारले यो खाए ऊ खाए, यो ठाउँमा अध्यक्ष खाए, सबै राज परिवारका मान्छे भन्ने, यिनै होइनन्, आज के गरेका छन् यिनीहरूले, हजुर आफै मन्थन गर्नुहोस् न, हिजो पञ्चायतमा राजाको त्यत्रो धनी उडाउने मान्छे, स्विजरल्यान्ड ब्याङ्कमा पैसा छ भन्ने राज परिवारहरू ज्ञानेन्द्रदेखि लिएर धीरेन्द्र अरू परिवारहरू सबै अध्यक्ष सबै जो थिए, त आज यिनीहरूले के गरिरहेको छन् त, कि त जनताको छोरा हुने गरिब सत्ताले सत्तामा बस्ने किसान देश जनताको लागि हेर्ने हो नि, आफ्ना मान्छे तिर्पुस्ता छपुस्ता आफ्ना नाता गोतालाई चाला चम्री यी सबले त हेर्ने होइन नि त, एउटा इज्जतको कुरा पनि आउँछ नि। अब अहिले वामदेवजीको जुन निर्णय आयो, अब अदालतले पनि त्यस्तो गर्छन् भन्नुहोस् त, संविधानमा लेखिएको छ हारेको मान्छेलाई लान नहुने, त्यहाँमाथि अदालतले सबै जिताइदियो भन्ने कुरा आइरहेको छ, भनेपछि यो देशको नियम कानुन ऐन के छ त, केही छ केही रहेछ, भनेपछि यस्तो देशको के बेकार, यो बस गरौँ नै व्यवस्था छ हजुर। हस् धन्यवाद, धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई यो विचारका लागि। सत्तारूढ दल नेकपाको विवादका सन्दर्भमा केन्द्रित छौँ र सँगसँगै भोलि शुक्रबार नेकपा सचिवालयको बैठक बस्दैछ र यो सचिवालयको बैठकले के गर्ला, विवादलाई समाधान गर्ला या विवाद थप जटिल बन्ला, हामी यही सोधिरहेको सन्दर्भमा आजका लागि चाहिँ हामी न्युज एन्ड भ्युज यति गर्छौँ। भोलि थप सन्दर्भसहित हामी अन्य अङ्कहरूमा उपस्थित हुने नै छौँ। न्युज एन्ड भ्युज आजलाई यति नै, यो हो टेलिभिजन, हेर्दै गर्नुहोला, नमस्कार।